एसी तयारी परीक्षामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। रेडियो सुशेली 106.3 मेगाहर्ज र निष्पक्ष.com को युट्युब च्यानल निष्पक्ष टिभी र फेसबुक लिङ्कमा प्रसारण भइरहेको यस कार्यक्रममा म श्रीमावि मिर्गोलाको तर्फबाट शिक्षक बोधराज सङ्ग्रौला तपाईलाई यो तयारी कक्षामा स्वागत गर्न चाहन्छु। आज म विद्यार्थी भाइ बहिनीहरूलाई लेखाशास्त्रको बारेमा अध्यापन गराउन गइरहेको छु। यो कक्षालाई सुरु गर्नुभन्दा अगाडि यदि हामीलाई तपाईहरुले अहिले प्रत्यक्ष सुनिराख्नु भएको छ भने विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा ध्यान केन्द्रित गर्नको लागि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईहरुलाई आज म लेखाशास्त्रको कक्षा सुरु गर्नुभन्दा अगाडि विशिष्टीकरण तालिका अनुसार ग्रिड अनुसार लेखाशास्त्रलाई एसी परीक्षामा कस्ता कस्ता प्रकारका प्रश्नहरू आउँछन् र प्रश्नहरूको उत्तर कति समयमा दिइसक्नुपर्ने हुन्छ, पूर्णाङ्क कति हो, त्यसको बारेमा थोरै चर्चा गरेर म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा सुरु गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई अब स्पेसिफिकेसन अथवा विशिष्टीकरण तालिका अनुसार ग्रिड अनुसार कक्षा 10 को लेखाशास्त्रलाई कस्तो कस्तो प्रश्नहरू यसबाट आउने, कति मार्क्सको प्रब्लम आउने, थ्योरी कतिको आउने, त्यो विषयमा कति समयमा प्रश्नहरूको उत्तर लेखिसक्ने त्यसको बारेमा म थोरै चर्चा गरेर त्यसपछि आजको म कक्षा सुरु गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, जम्मा एसी परीक्षामा अन्य सब्जेक्ट जस्तै लेखाशास्त्र पनि 100 मार्क्सको आउने गर्दछ, जसमा लिखित जुन एसी परीक्षा हुने गर्दछ, जुन परीक्षामा 75 मार्क्सको लिखित परीक्षा विद्यार्थी भाइ बहिनीले दिनुपर्ने हुन्छ भने बाँकी रहेको 25 मार्क्स भनेको चाहिँ आफ्नै स्कुलको विषयगत शिक्षकले अर्थात् एकाउन्टको शिक्षकले विभिन्न प्रयोगात्मक परीक्षा लिएर नम्बर विद्यार्थी भाइ बहिनीलाई प्रदान गर्नुहुने हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब यसरी पूर्णाङ्कको बारेमा भनिसके पछाडि जम्मा जम्मी 75 पूर्णाङ्कको एसी परीक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई जम्मा 40 मार्क्सको थ्योरी आउने गर्दछ भने 40 मार्क्सको थ्योरी आउँछ भने 35 मार्क्सको चाहिँ न्युमेरिकल प्रब्लम आउने गर्दछ। न्युमेरिकल प्रब्लम आउने गर्दछ। यसरी विद्यार्थी भाइ बहिनीहरूलाई मैले फेरि एकचोटि दोहोऱ्याएँ, 40 मार्क्सको थ्योरी आउँछ, 35 मार्क्सको न्युमेरिकल प्रब्लम गरेर जम्मा जम्मी 75 मार्क्सको एसी परीक्षा विद्यार्थी भाइ बहिनीहरूले दिनुहुने गर्दछ। यो थियो पूर्णाङ्कको सम्बन्धमा। अब विद्यार्थी भाइ बहिनीहरूलाई म अर्को फेरि चर्चा गर्छु। एसी परीक्षामा लेखाशास्त्रमा 3 खण्डमा प्रश्न आउने गर्दछ। 3 खण्डमा प्रश्न आउने गर्दछ, जसमा समूह क जसमा विद्यार्थी भाइ बहिनीलाई अति छोटो प्रश्न आउँछ। अति छोटो प्रश्न आउँछ, जहाँ विद्यार्थी भाइ बहिनीलाई 5 वटा प्रश्न आउँछ। 5 वटा प्रश्न आउँछ, जसमा प्रति प्रश्न 1 का दरले 1 अङ्कका दरले 5 मार्क्सको विद्यार्थी भाइ बहिनीहरूलाई छोटो प्रश्नहरू आउने गर्दछ, जुन विद्यार्थी भाइ बहिनीहरूले प्रति प्रश्न 1.8 मिनेटका दरले 9 मिनेटमा सक्नुपर्ने हुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू समूह खमा छोटो प्रश्नहरू आउँछन्, जसमा विद्यार्थी भाइ बहिनीहरूलाई 8 वटा प्रश्न आउने गर्दछ। 8 वटा प्रश्न आउँछ, जसमा प्रति प्रश्न 5 का दरले विद्यार्थी भाइ बहिनीहरूलाई 40 मार्क्सको यसमा प्रश्न आउने गर्दछ, जसमा विद्यार्थी भाइ बहिनीहरूलाई 3टा न्युमेरिकल प्रब्लम आउँछ भने 5 वटा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई थ्योरी आउने गर्दछ। त्यस्तै गरी जुन विद्यार्थी भाइ बहिनीहरूले प्रति प्रश्न 9 मिनेटका दरले 72 मिनेटमा सक्नुपर्ने हुन्छ। त्यस्तै गरी समूह गमा विद्यार्थी भाइ बहिनीहरूलाई लामो प्रश्न सोधिनेछ, जसमा 3 वटा प्रश्न विद्यार्थी भाइ बहिनीहरूलाई आउँछ, एसीमा आउँछ।
तीनवटा प्रश्नको अङ्कभार कति त भन्दाखेरि प्रति प्रश्न 18 मिनेटका दरले 18 मिनेटका दरले विद्यार्थी भाइ बहिनीहरूले 54 मिनेटमा तीनवटा प्रश्न जसलाई 10 नम्बर गोटाको प्रश्न आउँछ। यहाँ मैले लेखिन छु, माथिको यहाँ लेखिन छु। विद्यार्थी भाइहरुले फेरि म भने तीनवटा प्रश्न आउँछ जुन प्रश्न प्रति प्रश्न 10 मार्क्सको दरले आउने गर्दछ र विद्यार्थी भाइ बहिनीहरूले त्यो 10 तीनवटा प्रश्नलाई 18 मिनेटका दरले 54 मिनेटमा यो प्रश्नको उत्तर लेखिसक्नु पर्ने हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूलाई समय जम्मा जम्मी 2 घण्टा 15 मिनेटमा 75 मार्क्सको प्रश्नको उत्तर विद्यार्थी भाइ बहिनीहरूले लेखिसक्नु पर्ने हुन्छ। अब यो थियो एउटा मिनेट कति मिनेटमा गरिसक्ने भन्ने कुरा। यो एउटा विद्यार्थीको लेखाइको गति र बुझेको क्षमताले यो जुन मैले समय निर्धारण गरेको थिएँ समयमा तल माथि पनि हुन सक्ला, तथापि विद्यार्थी भाइ बहिनीहरूले 2 घण्टा 15 मिनेटमा एसीको परीक्षा चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ। यसरी हामीले अब एसी परीक्षामा सोधिने प्रश्नहरू कस्ता प्रश्नहरू रहे, कति कुन खण्डमा प्रश्नहरू सोधिन्छ, ती प्रश्नहरूको उत्तर कति समयमा हामीले सक्नुपर्ने भन्ने विषयमा हामीले चर्चा गर्यौं। अब म विद्यार्थी भाइ बहिनीहरूलाई आज म के को चाहिँ कक्षा लिने त भन्दाखेरि म आज विद्यार्थी भाइ बहिनीहरूलाई धेरै विद्यार्थी भाइ बहिनीहरूले अप्ठ्यारो मान्ने न्यूमेरिकल प्रब्लम कक्षा 10 मा धेरै विद्यार्थी भाइ बहिनीहरू अप्ठ्यारो मान्ने गर्नुहुन्छ, त्यो न्यूमेरिकल प्रब्लमको सन्दर्भमा चाहिँ म आज चर्चा गर्छु। विद्यार्थी भाइ बहिनीहरू मैले अघि पनि भनिसके लेखाशास्त्रमा 75 मार्क्समा 40 मार्क्स थ्योरी आउँछ भने 35 मार्क्सको न्यूमेरिकल आउँछ। त्यो 35 मार्क्स न्यूमेरिकल अन्तर्गत पनि म विद्यार्थी भाइ बहिनीहरूलाई आज मास्केबारी च्याप्टर जो विद्यार्थी भाइ बहिनी साह्रै अप्ठ्यारो मान्ने हुन्छ त्यसको बारेमा आज म चर्चा गर्छु। विद्यार्थी भाइ बहिनीहरू आज म तपाईहरुलाई मास्केबारी अन्तर्गतको हिसाबको बारेमा म जानकारी गराउँदैछु। विद्यार्थी भाइ बहिनीहरू कतिपय अवस्थामा कति विद्यार्थीहरूले के भन्नुहुन्छ त भन्दाखेरि यो मास्केबारी पढ्नुपर्छ हामीले भन्ने गर्दछन्, तर वास्तविक रूपमा हामीले मास्केबारी पढे तापनि कक्षा 10 मा चाहिँ मास्केबारीको हिसाब गर्छौं, अर्को हिसाब गर्छौं। त्यसमा धेरै विद्यार्थी मास्केबारी गर्नुपर्छ तर त्यसमा अलिकति विद्यार्थीहरूले के कुरा बुझ्नुस् भन्दाखेरि मास्केबारी भनेको चाहिँ फर्स्टमा के हो त, मास्केबारी भनेको सरकारी श्रेष्ठता प्रणाली अन्तर्गत 2 प्रकारका कार्यालय हुने गर्दछन्। एउटा केन्द्रीय स्तरको कार्यालय र अर्को भनेको सञ्चालन स्तरको कार्यालय। हामीले यहाँ सञ्चालन स्तरका कार्यालयहरूले मासिक रूपमा विभिन्न प्रतिवेदनहरू तयार गर्ने गर्दछन्। त्यो प्रतिवेदन बनाउनुको प्रमुख उद्देश्य के हो त भन्दा विभिन्न सूचनाहरू प्राप्त गर्ने र प्रवाह गर्ने उद्देश्यले त्यस्ता प्रकारका प्रतिवेदनहरू तयार गर्ने गर्दछन्। हो तीनै प्रकारका प्रतिवेदनहरूलाई मास्केबारी भन्ने गरिन्छ। मास्केबारी विभिन्न प्रकारका हुने गर्दछन्, जस्तै खर्चको फाँटबारी, पेशी खर्च विवरण, बैंक हिसाब विवरण, राजस्वको मासिक प्रतिवेदन, त्यस्तै गरी धरौटीको मासिक प्रतिवेदन। यसरी मास्केबारीका विभिन्न प्रकारहरू हुने गर्दछन्। ती प्रकारहरू मध्ये पनि हामीले कक्षा 10 मा सोधिने 10 मार्क्समा सोधिने खर्चको फाँटबारीको सम्बन्धमा चाहिँ आज हामी चर्चा गर्ने गर्दछौं। अब विद्यार्थी भाइ बहिनीहरूले मास्केबारी र खर्चको फाँटबारीको अलिकति भिन्नता पनि थाहा पाउनु भयो होला। मास्केबारीका विभिन्न प्रकारहरू मध्येको एउटा प्रकार भनेको खर्चको फाँटबारी हो, है त। अब यसमा यो च्याप्टरमा भनिसके पछाडि खर्चको फाँटबारीबाट प्रश्न सोधिने रहेछ। त्यो खर्चको फाँटबारीको हिसाब चाहिँ कसरी गर्ने त, के छ त यसमा समस्या हो, त्यसको बारेमा अब हामी चर्चा गर्दै छौं। के हो त खर्चको फाँटबारी? सबैभन्दा सुरुवात गरौं। नेपाल सरकारको श्रेष्ठता प्रणालीमा सबैभन्दा महत्त्वपूर्ण प्रतिवेदन भनेको तयार गर्ने प्रतिवेदन भनेको खर्चको फाँटबारी हो। खर्चको फाँटबारी किन महत्त्वपूर्ण हो त भन्दाखेरि यही खर्चको फाँटबारीकै आधारमा कार्यालय सञ्चालन स्तरका कुनै पनि कार्यालयलाई सम्बन्धित जिल्लाको कोलेनिका, जसलाई कोष तथा लेखा नियन्त्रणको कार्यालय भन्ने गरिन्छ, जसबाट बजेट निकासा हुने गर्दछ। यो खर्चको फाँटबारी जहिले पनि मासिक रूपमा तयार गर्ने गरिन्छ।
मासिक रूपमा तयार गर्ने गरिन्छ र मासिक रूपमा तयारी गरिसके पछाडि पनि 7 दिनभित्रमा महिना समाप्त भएको 7 दिनभित्रमा यसलाई तयार गरेर सम्बन्धित तालुक मन्त्रालय त्यस्तै गरी विभागमा यसलाई पठाउने गरिन्छ र त्यसैको आधारमा सम्बन्धित जिल्लाको कोलेनिकाबाट सम्बन्धित कार्यालयलाई विभिन्न प्रकार स्तरका कार्यालयहरूलाई के त भन्दाखेरि बजेट निकासा गर्ने गरिन्छ। एउटा इक्जाम्पलमा विद्यार्थी भाइ बहिनीहरूलाई भनौँ, जस्तै नगरपालिका एउटा कार्यालय सञ्चालन स्तरको कार्यालय हो। यो यहाँ विभिन्न शीर्षकमा खर्च हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। विभिन्न प्रकारका तलब वितरण, फ्युल, इन्धन इत्यादि धेरै शीर्षकमा खर्च हुन्छन्। त्यो खर्च भएको खर्च कहाँबाट नगरपालिकाले प्राप्त गर्ने त भन्दाखेरि यसको लागि कोलेनिकाले बजेट के त भन्दाखेरि निकासा गर्ने गर्दछ। अब बजेट निकासा चाहिँ कसरी गर्छ त भन्दाखेरि जहिले पनि यसमा प्रत्येक महिनाको तयार गरिन्छ र त्यो महिनामा कति खर्च भयो त त्यसैको आधारमा चाहिँ आउने महिनाको लागि चाहिँ बजेट निकासा कोलेनिकाले गर्ने भएको कारणले गर्दाखेरि गर्ने गर्दछ। त्यसकारण त्यो बजेट निकासा गर्नको लागि खर्चको फाँटबाँडीको आवश्यकता पर्दछ विद्यार्थी भाइ बहिनीहरू। अब यसको उद्देश्य चाहिँ के हो त? खर्चको फाँटबाँडी बनाउनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि 1 नम्बरमा अब यसलाई बुदागत रूपमा म भने 1-2 वटा भन्छु। अघि मैले व्याख्यात्मक भने, अब बुदागत रूपमा 2टा कुराहरू म भन्छु। यसले कार्यालय सञ्चालन स्तरका खर्चको फाँटबाँडी है मैले किन यो भन्दैछु भन्दाखेरि हाम्रो एकाउन्टमा सबभन्दा ठुलो समस्या के छ त भन्दा विद्यार्थीहरू न्युमेरिकल प्रोब्लम ठ्याक मिलाउने गर्दछन्, तर त्यो किन बनाइयो, व्यवहारमा कहाँ प्रयोग हुने, किन बनाइन्छ भन्ने विषयमा एकाउन्टमा धेरै विद्यार्थीहरूले बुझेको हुँदैन। त्यो व्यावहारिक ज्ञान पनि लिउँ भनेर पहिला सुरु सैद्धान्तिक कुरा भन्छु अनि त्यसपछि म यसको म्याथमेटिकल प्रोब्लम गर्दछु। खर्चको फाँटबाँडी बनाउनुको प्रमुख उद्देश्य के हो त भन्दा कार्यालय स्तरका, अघि पनि मैले भने 2 प्रकारका हुन्छन्, कार्यालय न्याय संस्था प्रणाली अन्तर्गत केन्द्रीय स्तरको र कार्यालय सञ्चालन स्तरको। कार्यालय सञ्चालन भन्ने स्तरको जहाँ चाहिँ वास्तविक कामहरू हुने गर्दछ त्यस्ता प्रकारका कार्यहरूलाई कति बजेट निकासा गर्ने, त्यहाँको बजेट कटौती गर्नुपर्ने हो कि हैन, अनि त्यस्तै गरी रकमान्तर गर्नुपर्ने हो कि इत्यादि विषयमा केन्द्रीय स्तरको कार्यालयलाई निर्णय लिनको लागि, सहज बनाउनको लागि खर्चको फाँटबाँडी तयार गर्ने गरिन्छ। 1 नम्बर। दोस्रो नम्बरमा खर्चको फाँटबाँडी तयार गर्नुको प्रमुख उद्देश्य भनेको त्यो कार्यालयमा कति बजेट निकासा भयो, त्यो कार्यालयले कति खर्च गर्यो, त्यस्तै गरी त्यो कार्यालयमा नगद मौजदात कति छ, बैंक मौजदात कति छ इत्यादि, अर्थात् कोषको सम्पूर्ण कोषको अवस्थामा जानकारी लिन उद्देश्यले खर्चको फाँटबाँडी तयार गर्ने गरिन्छ। यो थियो मैले खर्चको फाँटबाँडीमा विद्यार्थी भाइ बहिनीहरूलाई 10 कक्षामा सोधिने सबैभन्दा महत्त्वपूर्ण प्रश्न खर्चको फाँटबाँडी हो, जुन 10 मार्क्समा आउँछ। त्यसको बारेमा यो भनेको के हो, यो किन तयार गरिन्छ भन्ने विषयमा मैले विद्यार्थी भाइ बहिनीहरूसँग चर्चा गरेँ। अब यो चाहिँ कसरी तयार गर्ने, यो त थ्योरिकल कुरा थियो, न्युमेरिकल कसरी यसलाई तयार गर्ने त त्यसको बारेमा अब म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा म यहाँ फर्मेट बनाउँछु, मसँग एउटा समस्या लिएर आएको छु। त्यो समस्याको समाधान पनि म विद्यार्थी भाइ बहिनीहरूलाई आज म यो कक्षामा गराउँदछु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एसी परीक्षामा आउने खर्चको फाँटबाँडी जुन 10 मार्क्समा आउने गर्दछ त्यसको बारेमा चर्चा गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा सुरुमा के बुझ्नुपर्छ त खर्चको फाँटबाँडीका सन्दर्भमा यो फर्म्याट विद्यार्थी भाइ बहिनीहरूले लान पाउनु के अरे इक्जाममा प्राप्त गर्नुहुनेछ। फर्म्याटमा प्राप्त तयारी भएको फर्म्याटै प्राप्त गर्नुहुन्छ, त्यसमा पनि भर्न सक्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीले आफैले पनि बनाउनु पर्ने हुन्छ। अब आफैले बनाउँदाखेरि यो धेरै समय लाग्ने भएको कारणले इक्जाममा तपाईँलाई प्राप्त हुन्छ त्यो फर्म्याटमै तपाईँहरूले यो समस्याको समाधान गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो खर्चको फाँटबाँडीमा कसरी भर्ने त त्यसको बारेमा पहिला सुरु हामी फर्म्याटको डिटेल्समा बुझौँ, अनि त्यसपछि प्रब्लमको समस्या यो फर्म्याटमा हामी गरौँ है त। ल म सुरु गरेँ। यहाँ मसँग एउटा समस्या छ, यो लकडाउनको कारणले गर्दाखेरि विद्यार्थी बहिनीहरू फोटोकपी मैले गर्न पाइनँ, मैले यो ल्याएको छु, यसमा चिन्ता नगर्नुहोस्। तथापि यो प्रब्लम मार्फतै म सबै कुराहरू डिटेल्समा भन्ने कोसिस गर्छु। तपाईहरुसँग यदि फर्म्याट छ भने नजिकै लिएर बस्नुहोस्, अथवा कपी अथवा पेन, मुख्य कुराहरू के हो त बुदाहरू बुझ्नुपर्ने बुदा त्यो सार्नको लागि तपाई तयार हुनुहोस् है त। ल मैले सुरु गरेँ।
यहाँ जस्तै जिल्ला शिक्षा कार्यालय इलामको खर्चको विवरणहरू तल दिएको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईलाई इक्जाममा हेर्नुस् है, ध्यान दिनुस्, एकदमै ध्यान दिएर सुन्नुस्। तपाईलाई इक्जाममा कुनै पनि कार्यालय, विभाग अथवा मन्त्रालयको खर्चको विवरणहरू दिएको हुन्छ। माथि खर्चको विवरण दिएको हुन्छ र तल थप जानकारी दिएको हुन्छ। त्यसको आधारमा विभिन्न विवरणहरू तयार गर्नु भनेर तपाईहरुलाई प्रश्न आउने गर्दछ। अब हामीले यो उसमा जुन दिएको हुन्छ समस्या अथवा प्रश्न, त्यो प्रश्नमा विभिन्न प्रकारका जानकारी दिएका हुन्छ। ती जानकारीहरूलाई यो 7 वटा कोलम हेर्नुस् त, 1 2 3 4 5 6 7 वटा कोलममा लगेर हामीले भर्नुपर्ने हुन्छ। अब कहिले के हुन्छ त भन्दाखेरि यसमा सबैभन्दा समस्या विद्यार्थी भाइ बहिनीहरुको के हुन्छ त भन्दाखेरि जस्तै बजेट रकम नम्बर दिएको हुन्छ, प्रायसो बजेट रकम दिएको हुन्छ, वार्षिक बजेट विनियोजन दिएको हुन्छ, बाँकी रहेको कुनै जस्तै यो महिनाको खर्च, मसान्तसम्मको निकासा, मसान्तसम्मको खर्च, यस सम्बन्धमा चाहिँ कहिलेकाहीँ के त भन्दाखेरि हिडन हुन्छ। हामीले पत्ता लगाउनु पर्ने हुन्छ त्यो कुराहरूलाई। अब कसरी पत्ता लगाउने त भन्दाखेरि एउटा रुल्स छ, विद्यार्थी भाइ बहिनीहरूले यसलाई एकदमै ध्यान दिएर हेर्नु होला। यसलाई सजिलो बनाउनको लागि मैले के गरेको छु त भन्दा यो कोलम, यसलाई मानौ 1 नम्बर दिनुस्, यसलाई 2 नम्बर दिनुस्, यसलाई 3 नम्बर दिनुस्, यसलाई 4 नम्बर दिनुस्, यसलाई 5 6 र 7। अब विद्यार्थी भाइ बहिनीहरूले अब यसमा कसरी गर्ने त भन्दाखेरि हामीलाई दिएको इन्फर्मेसन जहिले पनि के हुन्छ त भन्दा कुनै महिनाको गर्नु भन्ने हुन्छ। कहिलेकाहीँ महिना पनि भन्दैन, 2टा महिनाको जानकारी दिएको हुन्छ। जस्तै मानौ वैशाख र जेठ भनौँ, वैशाख र जेठ दियो। अब खर्चको फाडबाडी तयार गर्नुस्। प्रायः क्वेशनमा प्रश्नमा तपाईको वैशाख महिनाको अथवा जेठ महिनाको गर्नु भनेर भनेको होला, तर नभने तापनि कुन महिनाको गर्नुपर्ने भन्ने कुरा हामीले कसरी पत्ता लगाउने भन्दा यो अघिल्लो महिनालाई प्रिभियस मन्थ मान्नुहोस् र यसलाई करेन्ट मन्थ मान्नुहोस्। करेन्ट मन्थको चाहिँ हामीले के गर्नुपर्छ त भन्दा खर्चको फाडबाडी तयार गर्नुपर्ने हुन्छ। अब त्यसो वैशाख र जेठ दिएको छ भने जेठलाई करेन्ट मान्नुहोस्, असोज र कार्तिक दिएको छ भने कार्तिकलाई करेन्ट मन्थ मान्नुहोस् भने पछिल्लो महिनाको चाहिँ खर्चको फाडबाडी तयार गर्नुपर्ने हुन्छ। अब यहाँनेरि के हुन्छ त भन्दा यसमा जस्तै अब एउटा कुरा यो टेबलमा एकचोटि ध्यान दिउँ। जस्तै मानौ तपाईलाई 1 कलम 2 कलम दिएको छ भने यो 6 कलम हामी पत्ता लगाउन सक्छौं। जहिले पनि 1 र 2, कोलम नम्बर 1 को प्लस कोलम नम्बर 2 को जोडेर कोलम नम्बर 6 को एमाउन्ट आउने गर्दछ। कुरा बुझ्नुभयो नि? त्यस्तै गरी बजेट बाँकी जुन छ, यो बजेट बाँकी चाहिँ कसरी आउँछ त भन्दा यो कोलम नम्बर 5 बाट यो कोलम नम्बर 6 लाई घटाइदियो भने कोलम नम्बर 7 को एमाउन्ट आउने गर्दछ। अब कहिलेकाहीँ यति बुझिसके पछाडी अब तपाईले कहिलेकाहीँ के गर्छ त भन्दा यो 2टा कोलम दिएको अवस्थामा यो लाग्यो। अब कहिलेकाहीँ के हुन्छ भन्दा कोलम नम्बर 1 को एमाउन्ट दिएको हुन्छ, कोलम नम्बर 6 को दिएको हुन्छ, यो दिएको हुँदैन कोलम नम्बर 2 को। कसरी पत्ता लगाउने त? अघि पनि हामीले गरौँ, अलिकति दिमाग घुमाम। 1 र 2 जोड्दा 6 आउँछ भने 6 कोलम दिएको छ, 1 कोलम दिएको छ भने 2 कोलम सजिलै पत्ता लाग्यो। 6 अर्थात 6 बाट कोलम नम्बर 6 बाट कोलम नम्बर 1 लाई घटाइदियो भने के आउँछ त भन्दा कोलम नम्बर 2 को एमाउन्ट आउने गर्दछ। अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनी, अब त हामीले थप बुझिसक्यौं। कोलम नम्बर 6 दियो, कोलम नम्बर 2 दियो, कोलम नम्बर 1 दिएन भने थाहा पाइहाल्यौं। कोलम नम्बर 6 बाट कोलम नम्बर 2 लाई घटाइदियो भने के आउँछ त भन्दा कोलम नम्बर 1 को एमाउन्ट आउने गर्दछ। यसरी यो भर्ने एउटा रुल्स भयो। अनि त्यसपछि अब यहाँनेरि के छ, सम्ममा प्राप्त जम्मा जम्मी निकासा भनिन्छ। यसको लागि कहाँको रकम लेख्ने भन्दा कोलम नम्बर 6 को हुन्छ। अहिले म प्रोब्लमबाट बुझाउँछु। त्यस्तै गरी यो भएको खर्च भनेको छ, यो मसान्तसम्मको निकासा, टोटल निकासा यसमा भर्ने गरिन्छ। यो बैंक मौजदात हामीले पत्ता लगाउनु पर्ने हुन्छ नि, तहबिल मौजदात हामीले के त भन्दाखेरि दिएको हुन सक्दछ। हो यसरी अब एउटा भर्नुपर्ने कुराहरू पत्ता लाग्यो। अब यो किन बनाइयो त? अलिकति व्यावहारिक कुरा गरौँ। यसले के गर्छ त भन्दाखेरि कुनै पनि कार्यालयको महिनामा टोटल खर्च कति भयो, जम्मा जम्मी त्यो कार्यालयलाई निकासा कति भएको छ, त्यो कार्यालयमा ती शीर्षकहरुमा विभिन्न शीर्षक हुन्, खर्चका शीर्षक हुन्, यो शीर्षकहरुमा जम्मा जम्मी वार्षिक विनियोजन खर्च कति हुने विनियोजन गरिएको छ त्यसको बारेमा, मसान्तसम्ममा कति निकासा गरे त्यसको बारेमा, बजेट बाँकी कति छ, त्यस्तै गरी बैंकमा मौजदात कति बाँकी छ त अब त्यो कार्यालयको, त्यस्तै गरी नगद मौजदात कति छ त त्यो कार्यालयको, त्यस्तै गरी पेस्की फर्चिट हुन बाँकी कति छ त, इत्यादि सबै विषयको जानकारी चाहिँ के गर्छ त भन्दा यो फर्मेटले अथवा खर्चको फाँटबारीले हामीलाई प्रदान गर्ने गर्दछ। अब हामी जाउँ हिसाबतर्फ है त भाइ बहिनीहरु। तपाईहरु तयार हुनुहुन्छ?
मैले यति भनिसके पछाडि कुन कुन कोलममा कसरी रकम लेख्ने भन्ने कुराहरू तपाईले बुझिसक्नुभयो। अब एउटा समस्याहरू मैले एउटा समस्या ल्याएको छु। जस्तै जिल्ला कृषि कार्यालय इलामको खर्चको विवरणहरू तल दिएको छ, जस अन्तर्गत हेर्नुस् त बही नम्बर बजेट हेड नम्बर दिएको छ, बजेट शीर्षक दिएको छ, वार्षिक विनियोजन दिएको छ, असोजसम्मको खर्च दिएको छ अनि कार्तिकको खर्च दिएको छ र तल हामीलाई थप जानकारी दिएको छ जसमा चालु कोषमा रु 90,000 बाँकी देखिन्छ, सानो नगदी कोष स्थापना रु 5,000, फर्चिट हुन बाँकी फर्निचर पेस्की रु 8,000 गरेर यसको आधारमा अब हामीलाई खर्चको फाटबाडी 2074 कार्तिक महिनाको तयार गर्नु भनेको छ। अब विद्यार्थी भाइ बहिनीले के बुझ्नु भन्दा यो कार्तिक महिना भनेन भने पनि यसरी असोज र कार्तिकको इन्फर्मेसन दिएको छ भने हामीलाई पछिल्लो महिना कार्तिकको कार्तिक महिनाको चाहिँ यो चाहिँ के त भन्दाखेरि खर्चको फाटबाडी तयार गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अब सुरुबाटै भर्नतिर लागौँ है त। यहाँ हेर्नुहोस् तपाईलाई मन्त्रालय विभाग अथवा कार्यालय डट भनेको छ तपाईको फर्मेटमा हेर्नुहोस् त त्यहाँनेर हेर्नुभयो। अब त्यसो भए के को चाहिँ भने त भन्दा हेर्नुहोस् माथि जिल्ला कृषि कार्यालय भनेको छ, यहाँनिर लेखिदिनुस् जिल्ला कृषि यसमा कार्यालयमा गएर टिक लगाइदिनुस् अथवा कार्यालय जिल्ला कृषि कार्यालय इलाम भनेर यहाँ लेखिदिनुस् इलाम है। मैले उसमा लेखेँ, अलिकति मार्कर मोटो भएर बोर्ड सानो भयो तथापि मैले बुझाउन यति भन्दा विद्यार्थीहरूले बुझ्नुहुन्छ होला। अनि त्यसको खर्चको फाटबाडी शीर्षक भयो। कुन सालको त भन्दा हामीलाई 2074 साल भनेको छ, 2074 साल महिना कुन भनौँ कार्तिक लेखिदिनुस्, कार्तिक लेखिदिनुस्। अब यो कोलममा भर्ने एमाउन्टहरू हेर्नुहोस्, यहाँ के भन्छ पहिला सुरु तपाईँ हेर्नुहोस् यो बजेट हिसाब नम्बर यो मैले अघि लेखिसकेको छु है त, छिटो होस् भनेर यो लेखिसकेको छु। अनि यहाँ हेर्नुहोस् त बजेट शीर्षक भनेको छ नि, यो बजेट शीर्षकलाई विद्यार्थी भाइ बहिनीहरूले यो बजेट रकम लेखेको छ त्यहाँनिर वार्षिक बजेट विनियोजन यहाँ यो शीर्षकमा बजेट शीर्षक हो, यहाँ लगेर तपाईँ त्यो शीर्षक लेखिदिनुहुन्छ। अनि त्यो वार्षिक विनियोजन हेर्नुहोस् त अब मैले यो लेखेँ विनियोजन लेखेँ यहाँ हेर्नुहोस् मैले बजेटको वार्षिक विनियोजनको रकम पनि लेखिसकेँ। त्यसपछि कोलम नम्बर हामीलाई दिएको छ असोजसम्मको खर्च भन्छ, ध्यान दिनुहोस् है विद्यार्थी। यसैमा विद्यार्थी सबैभन्दा बढी झुक्किने भनेको कोलम नम्बर 2 र कोलम नम्बर 6 मा हो। हेर्नुहोस् केमा झुक्किनुहुन्छ त भन्दा त्यसको म क्लियर गराउने कोसिस गर्छु। जहिले पनि हेर्नुहोस् अघिल्लो महिनासम्मको खर्च भन्छ एउटा र अर्को भन्छ जुन महिनाको त्यही महिनासम्मको खर्च। कुनमा चाहिँ लेख्ने उस्तै उस्तै लाग्छ हेर्दाखेरि हैन त, निकासा भनेको हुन्छ। अनि यहाँ चाहिँ दिएको छ हेर्नुहोस् त असोजसम्मको खर्च भनौँ, निकासा त भनेको छैन। जहिले पनि के बुझ्नुहोस् भन्दा अघिल्लो महिनासम्मको खर्च भन्छ भने त्यो महिनासम्मको जुन महिनाको तपाईँ यो खर्चको फाटबाडी तयार गर्नुहुन्छ त्यो महिनासम्मको निकासा हुने गर्दछ। त्यसो भए हामी कार्तिक महिनाको बनाउँदैछौँ, हामीलाई क्वेसनले दियो असोजसम्मको खर्च। त्यसो भए त्यो के रहेछ त भन्दा कोलम नम्बर 2 को एमाउन्ट अर्थात् असोज मसान्तसम्म कार्तिक मसान्तसम्मको निकासा रहेछ। यहाँ डट छ, यहाँ तपाईँले महिनाको नाम प्रत्येकमा कार्तिक कार्तिक लेख्नुहोस्, कार्तिक कार्तिक हेर्नुहोस् है। यो भनेको फेरि एकचोटि मैले भने अघिल्लो महिनासम्मको खर्च भन्छ भने जुन महिनाको खर्चको फाटबाडी तयार गरिन्छ त्यो महिनासम्मको के हुन्छ निकासा हुन्छ। त्यसो भए यसलाई लगेर कहाँ राख्नुपर्ने रहेछ त भाइ बहिनीहरू कोलम नम्बर 2 मा हेर्नुहोस् त 1,80,000 मार्करमा अलिकति देखिएछ त्यो पनि यसलाई बुझ्नुहुन्छ 13,000 त्यस्तै गरी 10,000 विभिन्न शीर्षकमा, त्यस्तै गरी 15,000 रकमको पछाडि यसरी ड्यास लेख्ने गरिन्छ, त्यस्तै गरी 4,000 त्यस्तै गरी 18,000 यो भयो। अनि त्यसपछि अर्को कार्तिकको खर्च जुन महिनाको तपाईँ खर्चको फाटबाडी बनाउँछ त्यही महिनाको मात्रै खर्च भन्छ भने त्यो जहिले पनि कोलम नम्बर 1 हो। यहाँ कार्तिकको खर्च भनेको चाहिँ कार्तिकसम्मको भनेको छैन, कार्तिकको भने कार्तिकको मात्रै खर्च कति रहेछ त भन्दा स्यालेरी अन्तर्गत 60,000 त्यस्तै गरी 2,000 अनि
3000, 5000, 1000, 4000 यति लेख्यौँ हामीले। अब यति गरिसके पछाडि अब अलिकति फेरि अलिकति के कुरा मैले भने जहिले पनि हेर्नुहोस् झुक्किने विद्यार्थीहरू कहाँ छ त भन्दा यहाँ कहिलेकाहीँ के गर्छ भन्दा तपाईँलाई दुईटा मन्थको जानकारी भने मैले कहिलेकाहीँ एउटै मन्थको मात्रै दिन सक्छ। जस्तै असोजसम्मको खर्च भनौँ, त्यसै गरी असोजको मात्र खर्च भनौँ भने त्यतिखेर कुन कोलम हो त भन्दाखेरि जुन महिनाको बनाउँदैछौ त्यही महिनाको सम्मको खर्च भन्छ भने त्यो चाहिँ के हुन्छ त भन्दा कोलम नम्बर 6 हो। तर अघिल्लो दुईटा महिना दिएको छ, अघिल्लो महिनासम्मको खर्च भन्छ भने कोलम नम्बर 2 हो। यति क्लियर हुनुभयो? आशा यसले विद्यार्थीलाई क्लियर भयो होला। यहाँनेरि मेन समस्या यहाँनेरि थियो। अब हेर्नुहोस्, अब हामीलाई कोलम नम्बर 6 र 7 को रकम पत्ता लगाउनु पर्यो। अघि मैले भनिसकेको छु, यहाँ हेर्नुहोस् त मैले तपाईँलाई एउटा फर्मुला बनाइदिएको छु। कोलम नम्बर 1 को र कोलम नम्बर 2 को एमाउन्ट जोड्यो भने कोलम नम्बर 6 को रकम पत्ता लाग्छ। त्यसो भए यहाँनेरि हाम्रो कति छ? यो 60,000 हो। 60,000 छ। हेर्नुहोस् यसको शीर्षक हो है त। तलबको कोलम नम्बर 1 मा 60,000, यसमा 1,80,000 जोड्दाखेरि कति हुन्छ? 2,40,000 2,40,000 भयो। त्यस्तै गरी 2,000 छ अर्को छ 13,000 जोडा कति भयो? 15,000। त्यस्तै गरी 3,000 र 10,000 3,000 10,000 जोड्दाखेरि कति भयो? 13,000। त्यस्तै गरी 5,000 र 15,000 छ जोड्दा भयो 20,000। त्यस्तै गरी 1,000 र 4,000 छ जोड्दाखेरि भयो 5,000। 4,000 र 18,000 जोड्दाखेरि भयो 22,000। कोलम नम्बर 6 को पनि रकम पत्ता लाग्यो। अब रह्यो बजेट बाँकी कोलम निकाल्ने। अघि मैले फर्मुला लेखिदिएकै छु। कोलम नम्बर 5 यो थियो। कोलम नम्बर 5 पत्ता लागेकै छ। कोलम नम्बर 6 5 बाट 6 घटाइदियो भने आउँछ कोलम नम्बर 7। ल घटाइदिनुस् त। 6,20,000 बाट 2,40,000 घट्दाखेरि कति हुन्छ? ल हेर्नुस् त। 6,20,000 बाट 2,40,000 घट्दाखेरि भयो 3,80,000। हैन त? मार्कर अलिक मधुरो लेखेको छ, बुझ्नुहुन्छ? 35 बाट 15 घटाइदिउँ भयो कति? 20,000। 25 बाट 13 घट्दाखेरि भयो कति? 12,000। त्यस्तै गरी 6,000 बाट 60,000 बाट 20,000 घट्दाखेरि भयो कति? 40,000। 10 बाट 5 घट्दाखेरि भयो कति? 5,000 र 50 बाट 22 घट्दाखेरि कति भयो? 28,000। यो हामीले टेबलमा भर्यौं। अब थप कुरा ध्यान दिनुपर्ने कुराहरू छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब यति गरिसके पछाडि यहाँसम्म भरिसकेपछि कोषको अवस्थातर्फमा जाउँ, जसको लागि हामीलाई के दिएको हुन्छ? एडिसनल इन्फर्मेसन दिएको हुन्छ। हेर्नुहोस् क्वेसनमा एकदमै ध्यान दिनुपर्ने कुराहरू है। तपाईलाई थप जानकारीको 1 नम्बरमा 2 तरिकाले प्रश्न गर्छ। एउटा भन्छ चालु कोषमा यति रकम बाँकी छ भन्छ र अर्को भन्छ चालु कोषमा जम्मा यति निकासा भन्छ। ख्याल गर्नुस् यो दुईटा कुरा। यदि चालु कोष निकासा भनौँ भने जहिले पनि हेर्नुस् यो कोलम नम्बर 2 हेर्नुस् है ध्यान दिएर। यहाँ यो कोलम नम्बर 2 मा पहिला सुरु तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यहाँसम्मको टोटल रकमलाई जोड्नुहुन्छ है। यहाँसम्मको टोटल रकम जोड्दाखेरि तपाईको कति हुन्छ भन्दाखेरि 2,40,000 हुँदो रहेछ। हेर्नुस् है 2,40,000। अब तपाईलाई यहाँ के दिएको हुन्छ? चालु कोषमा जम्मा निकासा एउटा तरिकाले, अर्को भनेको चालु कोषमा जम्मा बाँकी। अब के दिएको छ हेरौँ? चालु कोषमा बाँकी भन्छ भने यहाँनिर तपाईले लेख्नुहुन्छ यो जुन छ यो बजेट रकम यहाँनिर गएर के गर्नुस् भने चालु कोष बाँकी भनेर लेख्नुस्। चालु कोष बाँकी। हेर्नुस् है यो चालु कोष बाँकीको चाहिँ के बाँकीको रकमलाई चाहिँ यहाँनिर देखाइदिनुस्। 90,000 दिएको छ। हेर्नुस् त चालु कोषमा बाँकी 90,000। अब यो दुईटा जोड्दाखेरि आउँछ 2,40,000 र 90,000 जोड्दा 3,30,000 हो। 3,30,000 आयो। यो रकम झुकिने विद्यार्थीहरू के त भन्दाखेरि
यहाँनिर हेर्नुहोस् कहिलेकाहीँ तपाईँलाई यो टोटल निकासा भन्छ यसलाई, जम्मा निकासा बजेट निकासा। जम्मा बजेट निकासा कहिले दिन्छ यहाँनिर हेर्नुहोस् चालु कोष निकासा भनेर, अनि कहिले दिन्छ चालु कोष बाँकी। त्यो मध्ये कुनै एउटा रकम दिएको हुन्छ, चालु कोष बाँकी भन भने यहाँ लेख्नुहोस् र चालु कोष बाँकी र जम्मा मसान्तसम्मको निकासा जोड्दाखेरि आउने रकम जम्मा निकासा हुने गर्दछ। त्यसलाई ध्यान भने कहिलेकाहीँ तपाईँलाई के हुन्छ त भन्दा चालु कोषमा जम्मा निकासा भन्यो भने त्यसलाई टोटलमा यहाँ राख्नुहोस्। टोटलमा राखिसके पछाडि अब यो टोटलबाट निकासाबाट यो माथिको मसान्तसम्मको निकासा घटाइदिँदा चालु कोषमा रकम कति बाँकी छ त भन्ने कुरा पत्ता लाग्ने गर्दछ। यति पत्ता लगाइसके पछाडि अब सबैको टोटल गरिदिनुहोस् है त। यसको टोटल गर्दाखेरि महिनाको खर्च कार्तिकको खर्च हाम्रो कति थियो टोटल माथि क्वेसनमा दिएको हुन्छ। यसलाई अलिकति क्यालकुलेटर विद्यार्थी भाइले थिचेर बढी टाइम लस गर्ने भन्दा कुनै इन्फर्मेसन टोटल गरेको हुन्छ त्यसको लेखिदिने। अब हेर्नुहोस् हामीलाई थाहा छ यसको टोटल यहाँनिर मसँग फर्मेट अलिकति यहाँ सानो भएर मैले यहीँ हटाएँ, बुझ्नुहोस् है त। बुझ्नुहुन्छ मेरो प्यारो भाइ बहिनीहरूले। हेर्नुहोस् वार्षिक विनियोजनको जम्मा 8 लाख छ, टोटल यसको टोटल यहाँ 8 लाख हुन्छ, बुझ्नुहुन्छ होला टोटलमा है, लेखिदिनुहोस् है त 8 लाख। अनि त्यस पछाडि अब यो 1 र 2 जोड्दाखेरि आउँछ भने यसको टोटल 1 र 2 को टोटल योसँग चाहिँ है, योसँग होइन योसँग यति जोडिदिनुहोस् त कति हुन्छ 2,40,000 र 75,000 जोड्दाखेरि कति हुन्छ 3 लाख कति 15,000, 3,15,000 यसको टोटल आयो। अनि त्यस पछाडि अब हेर्नुहोस् यहाँ हामीले के भनेको छ 7 कलमको टोटल निकाल्नलाई यो सबै जोड्नुहुन्छ कतिपयको। हामी यस्ता कुराहरुमा ख्याल गर्दिनु विद्यार्थी भाइ बहिनीहरु। यो सरले त सिकाउनु भएको छ योबाट यो घटाउँदा यो आउँछ भन्नुहुन्छ, अनि यो घटाउँदा टाइम लस गरिराख्नुहुन्छ। के गर्नुस् आखिरमा एउटै कुरो हो, यसको टोटलबाट यसको टोटल घटाइदियो भने यसको रकम आइहाल्यो नि हैन र। त्यसो भए 8 लाखबाट 3,15,000 घटाइदिँदा कति रहन्छ 4,85,000। ल यसरी हामीले फर्मेट भित्र भर्नुपर्ने कुराहरु भरिसक्यौं। अब यहाँनेरि छ कोषको अवस्थामा हेर्नुस्, जानुस् कोषको अवस्थामा फर्मेटको तल छ हेर्नुभयो। ल हेर्नुस् त्यहाँ के भनेको छ भन्दाखेरि फर्मेट पनि फेरि भाइ बहिनीहरु फरक राखेको छ मार्केटमा, कुनै अर्कै खालको छ, कुनै विभिन्न प्रकारका छन्। मसँग यही फर्मेटको बारेमा मैले गरे, त्यसमा पनि ख्याल गर्नुस्। त्यो फर्मेटमा कतिपयमा यो अर्डर मिलाएर राख्नुपर्ने हुन्छ, कतिपय हुँदैनन्, त्यो फर्मेटमा यी नामहरु लेखिएको हुँदैन, त्यसको नम्बर हेरेर सिरियल मिलाएर हामीले राख्नुपर्ने हुन्छ। त्यसमा नयाँ आएको फर्मेटमा ख्याल गर्नु होला है विद्यार्थी भाइ बहिनीहरु। ल हेर्नुस् अब यहाँ मैले भर्नतिर लागे सम्ममा डट डट लेखेको छ, जहिले पनि कार्तिकको हुन्छ, यो सबैमा कार्तिक लेख्नुस्, कार्तिक कार्तिक यसमा पनि कार्तिक हेर्नुस् है। अब यहाँ रकम लेख्नेमा धेरै विद्यार्थी भाइ बहिनीहरु यसमा झुकिनुहुन्छ। कार्तिक सम्ममा प्राप्त जम्मा जमी निकासा कुन रकम ल्याउने भन्दा यो कोलम नम्बर 2 को यहाँ जुन हुन्छ नि विद्यार्थी भाइ बहिनी टोटल गरेर चालु कोष पनि जोडेर आएको जुन रकम हुन्छ नि, यो हेर्नुस् त यो 3,30,000 यो रकमलाई ल्याएर यहाँ लेखिदिनुस् 3,30,000। विद्यार्थी भाइ बहिनी यो सक्यो, मैले रातोले यहाँ लेख्ने कोसिस गरे 3,30,000 हेर्नुस् है, रातोले लेख्दा अझ क्लियर देखिदो रहेछ। ठीक छ 3,30,000। अनि यहाँ भनेको छ हेर्नुस् त कार्तिक सम्ममा भएको जम्मा जमी खर्च कुन त भन्दा कोलम नम्बर 6 को टोटल रकम कति छ 3,15,000, 3,15,000 हेर्नुस् त हामीले यो भर्यौं। अनि त्यस पछाडी भनेको छ हेर्नुस् फर्चेट नभएको बाँकी पेस्की, त्यसको लागि क्वेशनको एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, त्यहाँ गएर हेर्नुस् त फर्चेट हुन बाँकी फर्निचर पेस्की भनेको छ, त्यहाँ भनेकै हुन्छ। तपाईलाई क्लियर तरिकाले क्वेशनमा ख्याल गर्नु होला है। फर्चेट नभएको बाँकी पेस्की भनेपछि 8,000 दिएको छ, त्यो 8,000 लाई यहाँ नि पेस्कीको यहाँ नि डट डट छ तपाईको हेर्नुस् त यहाँ 8,000 मैले 8,000 यहाँ लेखिदिए हो। त्यस पछाडी अब त्यसमा खुद खर्च निकाल्ने कसरी त भन्दाखेरि जम्मा खर्च जुन छ हेर्नुस् त यो 3,15,000 जम्मा खर्च हो। त्यो खर्चमा पेस्की जुन फर्चेट भएकै छैन, कसैलाई पेस्की विभिन्न के खरिद गर्नको लागि दिएको छ उसलाई पैसा, तर उसले त्यो कार्यालयमा आएर फर्चेट गरेकै छैन, क्लियर गरेकै छैन,
त्यो चाहिँ के त भन्दा खर्च त लेख्न पाइएन, पेस्कीको रूपमा जाने हुन्छ। त्यसकारण खुद खर्च चाहिँ अब कति हो त भन्दाखेरि 3,15,000 बाट 8,000 रुपैयाँ घटाउँदाखेरि रहन्छ कति 3,07,000। 3,07,000 चाहिँ खुद खर्च भयो विद्यार्थी भाइ बहिनीहरू। अब रह्यो यहाँ छ बैंक मौजदात र तहबिल मौजदात। बैंक मौजदातको एउटा फर्मुला छ भाइ बहिनीहरू, त्यो फर्मुला म तपाईलाई लेखाइदिन्छु। यसको लागि र एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, पहिला सुरु म गर्छु हेर्नु है। फेरि अर्को भन्छ तहबिल मौजदात भनेको सानो नगदी कोष स्थापना भनेको हुन्छ त्यहाँनेरि, त्यसमा लेख तहबिल मौजदातमा जहिले पनि त्यो रकमलाई कति दिएको छ भन्दा 5,000। अब थप कुरा अझै केही कुराहरू भन्नुपर्ने त्यसमा रकमको पछाडि यस्तो लेखिन्छ। अब हेर्नुस् यहाँ सजिलो छ, बैंक मौजदातको रकम निकाल्नको लागि सजिलो छ। हामी यसमा समस्याको एकैचोटि हाम्रो चाहिँ के चलन छ त भन्दाखेरि एकैचोटि योबाट घटाएर यो बराबर हुनुपर्छ भन्ने मान्यतामा बैंक मौजदात पत्ता लगाउने गर्दछौँ। तर एसीका विद्यार्थीहरू जहिले पनि ख्याल गर्नुहोस्, तपाईँलाई यहाँ तलको विवरण सोधेको हुन्छ हेर्नुहोस्, यसलाई तपाईँले वर्किङ नोट बनाएर सबैलाई देखाउनै पर्ने हुन्छ। हाम्रो चलन के छ विद्यार्थी भाइ बहिनीहरूको, फर्मेटमा मैले भरिहालेँ त, मेरो त सबै मिलो ठ्याक मिलो भनेर भन्नुहुन्छ, तर वर्किङ नोटमा यी कुराहरूलाई देखाइदिनुहुन्न। सबैभन्दा कमजोरी टिचरले यी सबै कुराहरूलाई हेर्नुहुन्छ, वर्किङ नोटमा देखाउनुपर्छ। किनभने अघि मैले टाइम पनि भनिसकेको छु विद्यार्थी 18 मिनट लाग्छ गर्नलाई, यो फर्मेट हुँदाखेरि 5-10 मिनटमा मजाले सकिन्छ। बाँकी रहेको वर्किङ नोट पनि देखाइदिने किन, तैपनि यहाँ चाहिँ भन्ने कुरा पहिला देखाइदिउँ। बैंक मौजदात कसरी पत्ता लाग्छ त भन्दा 11 कक्षामा चाहिँ यहाँनिर तपाईँको लोन पेएबल र लोन रिसिभेबल हुन्छ, त्यो प्रकारको क्वेसन हामीलाई आउँदैन एसीमा। त्यसकारण यहाँ चाहिँ सजिलो छ। कसरी छ त भन्दा यो 3,30,000 बाट 3,15,000 घट्दा ब्यालेन्स कति हुन्छ भन्दा 15,000 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है 15,000 हुन्छ। अनि अब के छ भन्दा यसको पनि जहिले पनि ख्याल गर्नुहोस्, यो 15,000 यो बैंक मौजदात र तहबिल मौजदातको दुईटा रकम जोड्दा यहाँ 15,000 हुनुपर्छ है। अब हेर्नुहोस् त थाहा भयो हामीलाई 3,30,000 बाट 15,000 भयो। यो 15,000 बराबर 15,000 बनाउनु पर्यो। तहबिल मौजदात 5,000 देखि छ भनेपछि 15,000 पुग्नलाई कति चाहियो त बैंक मौजदात भन्दा 10,000। यो 67 टेबलमा गरेको कुरा भयो। अब तर हामीलाई यो त वर्किङ नोटमा देखाइदिनु पर्यो। वर्किङ नोटमा अब के भनेको छ हेर्नुहोस्, कार्तिक महिनासम्मको खर्च भन्छ। अब यो मैले सर र मेटाइले भाइ बहिनीहरू यसमा मैले बुझाउनु पर्ने छैन होला, यसमा मैले बुझाउनु पर्ने कुराहरू बुझाएँ। अब मेटाएर वर्किङ नोट तर्फमा गएँ है त। 1 नम्बरमा हेर्नुहोस् त के भनेको छ भने वर्किङ नोटमा कार्तिक महिनासम्मको खर्च भन्छ, लेखिदिनुहोस् कार्तिक महिनासम्मको खर्च। सजिलो छ यो चाहिँ। कार्तिक महिना भने तपाईँ कुन महिनाको बनाउँदै हुन्छ, कार्तिक महिनासम्मको खर्च बनायो भने के हो त भन्दा यहाँ देखेको छ हेर्नुहोस् 3,15,000। यसलाई एकैचोटि तपाईँले एन्सर भनेर लेख्न सक्नुभयो 3,15,000 कसरी आयो, कोलम नम्बर 1 र 2 बाट घटाउँदा आएको टोटल। अब जानुहोस् 2 नम्बरमा। 2 नम्बरमा बजेट बाँकी भन्छ। हेर्नुहोस् है चालु कोष बाँकी र बजेट बाँकीमा फरक छ नि विद्यार्थी भाइ बहिनीहरू। बजेट बाँकी भनेको चाहिँ यो टोटलको रकम हो, कति दिएको छ हामीले, यसको टोटल बजेट बाँकीको यो टोटल रकम 4,85,000 आएकै छ, 4,85,000। सजिलो छ। अब रह्यो बैंक मौजदात भन्छ तेस्रो नम्बरमा। बैंक मौजदात यो चाहिँ कसरी निकाल्नुहुन्छ त भन्दाखेरि एउटा फर्मुला म विद्यार्थी भाइ बहिनीलाई राखिदिन्छु, त्यो फर्मुला अनुसार गर्नुहोस्। बैंक मौजदात निकाल्ने भनेको जहिले पनि हेर्नुहोस् जम्मा कुल निकासा, फर्मुला हो यो, कुल निकासा माइनस कुल खर्च है। कुल खर्च भनेको यो चाहिँ खुद खर्च होइन नि विद्यार्थी भाइ, यो चाहिँ है कुल खर्च बराबर बैंक मौजदात प्लस तहबिल मौजदात। हेर्नुहोस् त यहाँ 10,000 आएको छ नि, कसरी आएको छ 10,000 हेर्नुहोस्। कुल निकासा भनेको जम्मा कति हो 3,00,000
30,000 यहाँको हेर्नुस् त यहाँनेरि 3,30,000 हो योबाट माइनस 3,15,000 3,15,000 बराबर निकाल्नु पर्ने बैंक मौजदात हो यसले बैंक मौजदात लेखिदिनुस् प्लस तहबिल मौजदात भनेको क्याश यहाँ दिएको छ हेर्नुस् त सानो नगदी कोष स्थापना 5,000 ल अब सो दैट एकैचोटी मैले लेखिदे बैंक मौजदात इक्वल्स टु हेर्नुस् त 3,15,000 भयो 15,000 मा यो 5,000 माइनस यो प्लस माइनस यता हुन्छ तपाईहरु यसको बारेमा त जानिसक्नु भएको छ प्लस माइनस गर्दाखेरि यो यहाँ 15 त 15 मा 5,000 माइनस गर्दाखेरि कति भयो 10,000 हो यही 10,000 लाई चाहिँ हामीले यहाँ लेखाइदिएको कसरी आयो अघि पनि सजिलो यो उसमा फर्मेटमा जाँदाखेरि योबाट यो घटाइदिने र यसको टोटल जति हुन्छ यसको टोटल पनि हुनुपर्छ तहबिल मौजदात दिएको हुन्छ अनि यो दिएको छ भने यो निकाल्नको लागि योबाट यो घटाइदियो भने यो आउँछ हैन भनेको मतलब रेडियो मार्फत सुन्नु भएको भाइ बहिनीलाई यो भन्दा अलिक अप्ठ्यारो लाग्यो होला युट्युब च्यानल मार्फत भएका विद्यार्थीलाई चाहिँ मैले देखाउन सजिलो भएकोले यो भने ठिकै छ अब यो पत्ता लागिसक्यो अब हामीलाई चाहियो चालु कोष निकासा हेर्नुस् त अघि हामीले टोटल चालु कोष निकासा यहाँ हेर्नुस् चालु कोषमा बाँकी चाहिँ भनेको छ टोटल चालु कोष निकासा चाहिँ कुन हो त भन्दा यो 3,30,000 छ नि भाइ बहिनीहरु टोटल हो यो हो यसलाई मैले यति मेटाइदिए तपाईले यो यसलाई गर्नुभयो 4 नम्बरमा चालु कोष निकासा भनेको के कति हो त भन्दा यो टोटल रकम 3,30,000 त्यसपछि 5 नम्बरमा खुद खर्च यहाँ निकालेका छौं हामीले हेर्नुस् त जम्मा खर्च 3,15,000 मा फर्चुट नभएको बाँकी पेस्की घटाउँदा आएको छ कति 3,07,000 खुद खर्च इक्वल्स टु 3,07,000 यसरी यो एउटा हामीले बजेटको खर्चको फाँटबाडी तयार गर्यौं यो खर्चको फाँटबाडी कुन उद्देश्यले तयार गरिदो रहेछ यो खर्चको फाँटबाडीमा विभिन्न प्रकारका शीर्षकमा भएका खर्चका विवरणहरूलाई कसरी इन्ट्री गरिदो रहेछ भन्ने विषयमा चर्चा गर्यौं यति चर्चा गरिसकेपछि फेरि एकचोटी म भन्छु अब अघि मैले तपाईलाई सैद्धान्तिक कुराहरू भने यसको बारेमा खर्चको फाँटबाडी भनेको यो हो यसले यस्तो कुराको जानकारी दिन्छ भने अब हेर्नुस् त टेबल हेरेर त्यो कुरालाई हामी व्याख्या गर्न सक्छौं कसरी सक्छौं त भन्दा हेर्नुस् यहाँनेरि 1 नम्बरमा महिनाको खर्च भन्छ नि यसले के कुराको व्याख्या गर्छ त भन्दाखेरि कुनै पनि सञ्चालन स्तरको कार्यालयलाई अब बजेट निकासा कति गर्ने कार्तिकको हो मंसिरमा कति निकासा गर्ने त भन्दा यसको आधारमा निकासा गर्दिने गर्दछ विद्यार्थी भाइ बहिनीहरु कोलम नम्बर 1 को आधारमा अनि निकासा जम्मा जम्मी कति भएको रहेछ भन्दा त्यो कार्यालयको लागि 3,30,000 त्यस्तै गरी विभिन्न बजेट शीर्षक अन्तर्गत चाहिँ वार्षिक बजेट विनियोजन त्यो कार्यालयको लागि कति गरिएको रहेछ भन्दाखेरि 8 लाख हैन भने मसान्तसम्मको खर्च कति गरेछ त्यो कार्यालयले भन्दा 3 लाख जुन महिना छ त्यो महिनाको मसान्तसम्ममा त्यो कार्यालयले खर्च गरेछ कति 3,15,000 अब बजेट बाँकी कति देखिन्छ त्यो कार्यालयमा भन्दाखेरि 48,000 सरी यो टोटलको रकम कति आएको थियो 4,85,000 विनियोजन गरेको रहेछ यति चाहिँ जम्मा जम्मी खर्च भएछ भनेपछि त्यो कार्यालयमा बाँकी अब कति देखिन्छ बजेट बाँकी हुन बाँकी हो निकासा यो यति देखिन्छ अनि त्यस्तै गरी हेर्नुस् त त्यो कार्यालयको जम्मा जम्मी अब बैंकमा मौजदात कति रहेछ कार्यालयमा 10,000 क्याश मौजदात कति रहेछ 5,000 जम्मा जम्मी खर्च कति गरेछ 3,30,000 गरेर सबै कुरा गरेर खुद खर्च त्यो कार्यालयले 3,07,000 को गरेको रहेछ भाइ बहिनीहरु यसरी यो खर्चको फाँटबाडीबाट सबै कुराको एउटा कार्यालयको लागि जति पनि शीर्षकमा खर्चहरू हुने गर्दछन् जे सबै कुराको जानकारी दिने गर्दछ त्यसकारण कार्यालयको लागि ज्यादै महत्त्वपूर्ण प्रतिवेदनको रूपमा खर्चको फाँटबाडीलाई लिने गरिन्छ विद्यार्थी भाइ बहिनीहरु मैले एउटा खर्चको फाँटबाडीमा तपाईलाई मैले बुझाउने कोसिस गरे आशा छ तपाईले बुझ्नुभयो होला यसलाई तपाईले प्रयोग पनि गर्नुहुनेछ अब र आजको कक्षा अब
यही सम्पन्न हुन्छ र मैले अघि पनि भनिसके हामीलाई तपाईँ रेडियो सुशेली 106.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै गरी निष्पक्ष खबर.com को युट्युब च्यानल निष्पक्ष टिभीमा र फेसबुक पेजमा पनि हामीलाई सुन्न सक्नुहुनेछ। तपाईहरुको आजको क्लास धेरै राम्रो भयो होला। बेला बेलामा हात धौँ, सुरक्षित रहौं, बाहिर नजाउँ, कोरोनाबाट बचौं र अरूलाई पनि बचाउँ, घरमा सुरक्षित साथ एसी को तयारी गर्नु होला भन्ने शुभकामना दिँदै आजको कक्षा म यही अन्त्य गर्दछु। म बोधराज सङ्ग्रौला बिदा माग्छु। धन्यवाद।